स्वागत छ भाइ बहिनी नेपाल अनलाइन स्कुलमा। आज हामी इन्ट्रान्ससँग रिलेटेड केही क्वेसन्सहरू सानो सानो कुराहरूलाई हेर्नेछौँ। सो हामीहरूको द अर्थ इन द युनिभर्स यसमा हामीहरूले पढ्नुपर्ने कुराहरू सबै कुराहरू हेर्नेछौँ, तर थ्योरी चाहिँ हेर्ने छैनौँ। हामी थ्योरी हेर्नु छ, थ्योरी बुझ्नु छ भने चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा गएर हेर्नुहोस्। क्लास टेनको प्लेलिस्ट छ, त्यहाँ साइन्सको प्लेलिस्ट बनाइएको छ। सो हामी चाहिँ यहाँ इन्ट्रान्समा सोध्न सकिने साना साना क्वेसन्सहरूलाई चाहिँ हेर्नेछौँ। सो जस्तै कि हामीहरूको ओरिजिन अफ द युनिभर्स, सो त्योभन्दा पहिले चाहिँ हामीहरूको युनिभर्स चाहिँ हामीहरूको एक्सपान्ड भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। हामीहरूको युनिभर्स अलवेज यहाँ चाहिँ एक्सपान्सन छ, एक्सपान्ड भइरहेको छ, युनिभर्स एक्सपान्ड भइरहेको छ, ठिक छ। र त्यसै गरी हामीहरूको ओरिजिन अफ द युनिभर्सको कुरा गर्दा चाहिँ हामीहरूको धेरै थ्योरीहरू यसको यसमा चाहिँ धेरै थ्योरीहरू दिएका छन्। सो त्यो थ्योरीको बारेमा चाहिँ हामीहरूको योभन्दा पहिलेको च्याप्टरहरूमा चाहिँ तपाईँले देख्नुभयो होला, त्यहाँ चाहिँ पढ्नुभयो। र हामीहरू यहाँ चाहिँ कुरा गर्नेछौँ द अर्थ इन द युनिभर्स, अर्थको बारेमा मात्र। सो यहाँ अर्थको बारेमा कुरा गर्नुभन्दा पहिले डिस्टेन्स नापिने जुन युनिटहरू छ नि, त्यो चाहिँ थोरै युनिभर्सको केसमा चाहिँ थोरै फरक छन्। जस्तै कि यहाँदेखि हामीहरूको मार्स सम्मको युनिटलाई नाप्नु पऱ्यो भने, यहाँदेखि मार्ससम्मको डिस्टेन्स नाप्नु पऱ्यो भने अभियसली मिटर किलोमिटर चाहिँ त्यहाँ युज हुँदैन। यहाँ चाहिँ युज हुने भनेको हामीहरूका युनिट्सहरू, जस्तै कि एस्ट्रोनोमिकल युनिट्सहरू युज हुन्छ। एस्ट्रोनोमिकल युनिट्समा कुरा गर्दा अब हामीहरूको यहाँ 1 AU भन्छ होइन, एयु भनेको चाहिँ हामीहरूको एस्ट्रोनोमिकल युनिट। 1 एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ 1.5 1 एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ हामीहरूको हुन जान्छ 1.5 × 10^11 मिटर हुन्छ। र त्यसै गरी तपाईँले लाइट इयर सुन्नुभएको छ होला, मेजरमेन्ट च्याप्टरमा पनि त्यहाँ पनि सुन्नुभयो। सो वान लाइट इयरको डिस्टेन्सको कुरा गर्दा चाहिँ हामीहरूको 1 लाइट इयर भनेको चाहिँ 9.46 × 10^15 मिटर भनिन्छ। हामीहरूको 1 लाइट इयर भनेको कति हुन्छ? 9.46 × 10^15 मिटर। सो यो चाहिँ भ्याल्यु चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो। यो भ्याल्यु चाहिँ टक्कै हामीहरूको क्वेसन चाहिँ हामीहरूको 1 लाइट इयर भनेको 1 लाइट इयरको भ्याल्यु कति छ भनेर अप्सनमा राखेर, कुनै पनि यो भ्याल्युलाई अप्सनमा राखेर र अरू 3 वटा भ्याल्यु चाहिँ एक्स्ट्रा नचाहिँदो भ्याल्युहरू राखेर तपाईँलाई दिएको हुन्छ। सो तपाईँलाई चाहिँ करेक्ट एन्सर चाहिँ चुज गर्न सक्नु पऱ्यो त्यहाँ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ पार्सेक प्यारालेक्स भनेर भन्छ होइन। सो 1 पार्सेक भनेको चाहिँ 1 पार्सेक भनेको चाहिँ हामीहरूको 3.26 लाइट इयर हुन्छ, लाइट इयर। सो लाइट इयर आफैमा एउटा ठुलो युनिट छ, अझ त्यसै माथि हामीहरूको 1 पार्सेक भनेको चाहिँ 3.26 लाइट इयर हुन जान्छ। सो नेक्स्टमा कुरा गर्छौँ अब हामी यहाँ सोलर सिस्टमको बारेमा। सो सोलर सिस्टमको बारेमा कुरा गर्दा अब हामीहरूको यहाँ अभियसली सन चाहिँ हामीहरूको सेन्टरमा छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। र त्यसै गरी हामीहरूको यहाँ हामीहरूको एक्जिस्टेन्स चाहिँ छ कहाँ त? हामीहरूको एक्जिस्टेन्स छ मिल्की वे ग्यालेक्सीमा। कुन ग्यालेक्सीमा छौँ हामी? मिल्की वे ग्यालेक्सी भनेर भन्छ। मिल्की वे ग्यालेक्सीमा हामीहरूको एक्जिस्ट छौँ, हामीहरू त्यहाँ चाहिँ बसिरहेका छौँ अहिले। सो त्यसै गरी हामीहरूको यहाँ मिल्की वे चाहिँ यहाँ ग्यालेक्टिक सेन्टर्स हुन्छ नि, ग्यालेक्टिक सेन्टरबाट चाहिँ हामीहरूको मिल्की वे कति टाढा छ थाहा छ? 25,000 लाइट इयर्स टाढा चाहिँ हामीहरूको ग्यालेक्टिक सेन्टरबाट चाहिँ मिल्की वे टाढा छ। र त्यसै गरी यहाँ सनको कुरा गर्दा सनले चाहिँ हामीहरूको यहाँ नेक्स्टमा चाहिँ हामीहरूको सनको बारेमा, सो सनको बारेमा कुरा गर्दा हामीहरूको सनले चाहिँ 75% हाइड्रोजन कन्सिस्ट गरेको छ, त्यहाँ जलिरहेको छ। र त्यसै गरी हामीहरूको 25% हिलियम छ सनमा एक्जिस्ट गर्ने, भनेको हामीहरूको 75% हाइड्रोजन, अनि त्यसपछि आएर 25% हिलियम। र त्यसै गरी हामीहरूको बाँकी रहेको थोरै थोरै चाहिँ अरू ग्यासेसहरू पनि छ यसमा। र त्यसै गरी हामीहरूको यहाँ 99.86% चाहिँ टोटल मास अफ दि सोलर सिस्टम चाहिँ हामीहरूको सनले ओगटेको छ। सो 99.86% चाहिँ टोटल मास सोलर सिस्टमको पुरैको टोटल मास मध्येमा 99.86 मास चाहिँ हामीहरूको सनको छ। र त्यसै गरी हामीहरूको यहाँ सनको सर्फेस टेम्परेचरको बारेमा कुरा गर्ने हो भने सर्फेस टेम्परेचर छ 6000 डिग्री सेल्सियस। र त्यसै गरी हामीहरूको यसको कोरको कुरा गर्ने हो भने चाहिँ
यो चाहिँ सर्फेस टेम्परेचर हो, सनको सर्फेस टेम्परेचर है, यो चाहिँ सर्फेस टेम्परेचर भयो र यसको कोरमा भनेको चाहिँ हामीहरुको 1.5 * 10 टु द पावर 7 डिग्री सेल्सियस यो चाहिँ हामीहरुको कोरमा, सनको कोरमा चाहिँ यति टेम्परेचर छ। र त्यसैगरी हामीहरुको एउटा ग्यालेक्टिक सेन्टरमा, ग्यालेक्टिक सेन्टर भनेको चाहिँ हामीहरुको चाहिँ ग्यालेक्सी ग्यालेक्सी मिलेर पनि एउटा ठूलो युनिभर्स छ के, अझै त्योभन्दा ग्यालेक्सी भन्दा पनि ठूलो छ। हामीहरू ग्यालेक्सी ग्यालेक्सी मिल्की वे ग्यालेक्सीभित्र छौँ, ग्यालेक्सी हामीहरूको नाम भनेको, हामीहरूको ग्यालेक्सीको नाम भनेको मिल्की वे छ, र त्यो ग्यालेक्सी ग्यालेक्सी मिलेर पनि अझै हामीहरूको त्योभन्दा ठुलो छ जसलाई चाहिँ हामीहरूको ग्यालेक्टिक ग्यालेक्टिक भनेर भनिन्छ। र ग्यालेक्टिक सेन्टर, त्यो सेन्टरबाट चाहिँ हामीहरूको मिल्की वे ग्यालेक्सी चाहिँ कति टाढा छ, हामीहरू 25,000 इयर्स टाढा छ भनेर भन्यौँ। र त्यसै गरी हामीहरूको यहाँ हामीहरूको सनलाई चाहिँ ग्यालेक्टिक सेन्टरमा हामीहरूको त्यसको वरिपरि घुम्न चाहिँ हामीहरूको 2.5 × 10⁻¹ इयर्स लाग्छ, 2.5 × 10⁻¹ इयर्स लाग्छ वान रिभोल्युसनको लागि। र हामीहरूको यहाँ सूर्य चाहिँ पृथ्वीबाट कति टाढा छ होला, 1.5 × 10⁻¹ किलोमिटर टाढा छ सूर्य पृथ्वीबाट, 1.5 × 10⁻¹ किलोमिटर टाढा छ। र हामीहरूको सूर्यको किरणलाई सूर्यबाट हामीहरूको पृथ्वीसम्म आइपुग्न चाहिँ 8 min 20 seconds लाग्छ एउटा किरणलाई आइपुग्न। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ प्लानेट्सहरूको बारेमा छ, सो केही प्लानेट्सहरू छन् त्यो प्लानेट्सहरूको बारेमा हेरौँ होला होइन। सो जस्तै मर्क्युरीको बारेमा हेरौँ होइन, फर्स्ट अफ अल मर्क्युरीबाट सुरु गर। सो मर्क्युरीको बारेमा हेर्दा हामीहरूको मर्क्युरी भनेको चाहिँ हामीहरूको सबैभन्दा नजिकको प्लानेट, क्लोजेस्ट प्लानेट भयो। र त्यसै गरी हामीहरूको मर्क्युरी चाहिँ एकदमै फास्टेस्ट रिभल्भिङ प्लानेट पनि हो है, फास्टेस्ट रिभल्भिङ प्लानेट हो। यसले चाहिँ 59 days लगाउँछ सूर्यको वरिपरि घुम्न चाहिँ एउटा एक वान रोटेसन पुरा गर्नको लागि चाहिँ हामीहरूको 59 days लगाउँछ। र हामीहरूको यसले वान रिभोल्युसनको लागि चाहिँ सरी यसले चाहिँ रोटेसनको लागि चाहिँ 59 days लगाउने भयो, र हामीहरूको सूर्यको वरिपरि घुम्न चाहिँ यसले वान रिभोल्युसनको लागि चाहिँ 88 days लगाउँछ। र त्यसै गरी हामीहरूको मर्क्युरीमा चाहिँ कुनै पनि एटमोस्फियर छैन, कुनै पनि एटमोस्फियर छैन। र त्यसपछि आएर यो चाहिँ हामीहरूको ग्राभिटेसनल फिल्ड, सूर्यको ग्राभिटेसनल फिल्डभित्र पर्दछ, र यसमा चाहिँ कुनै सेटेलाइट पनि छैन यसको। यसमा चाहिँ म्याक्सिमम् टेम्परेचर भनेको 427 degrees Celsius र मिनिमम टेम्परेचर भनेको -273 degrees Celsius हुन्छ। र त्यसै गरी यहाँ नेक्स्टमा चाहिँ हामीहरूको यहाँ भेनसको बारेमा, सो भेनसको बारेमा कुरा गर्दा अब हामीहरूको भेनस भनेको चाहिँ हटेस्ट प्लानेट, हटेस्ट र ब्राइटेस्ट प्लानेट अफ दि सोलर सिस्टम भनेर भनिन्छ। 480 degrees Celsius चाहिँ यसको टेम्परेचर, यसलाई हटेस्ट प्लानेट भनिन्छ। र त्यसै गरी हामीहरूको यसमा चाहिँ CO2 चाहिँ मोटो लेयर छ, र हामीहरूको यसमा चाहिँ क्लाउड चाहिँ H2SO4 बनेको छ, र हामीहरूको यहाँ सनलाइट चाहिँ यहीँ ट्र्याप हुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ भिनसलाई चाहिँ मर्निङ एन्ड इभिनिङ स्टार भनेर पनि भनिन्छ है, यसलाई मर्निङ स्टार या इभिनिङ स्टार पनि भनिन्छ, यो मर्निङ स्टार इभिनिङ स्टार भनेर पनि भनिन्छ। र त्यसै गरी हामीहरूको यसलाई चाहिँ वान रोटेसन गर्नको लागि चाहिँ 243 days फर वान रोटेसन, र वान रिभोल्युसनको लागि चाहिँ 225 days। देन त्यसपछि आएर यसमा चाहिँ कुनै पनि मुन छैन यसको पनि। र त्यसै गरी हामीहरूको अर्थको लागि अर्को अर्थसँगको कुरा गर्ने हो भने यसको यो चाहिँ हामीहरूको अर्थसँग एकदमै नजिकको प्लानेट हो। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ मार्सको बारेमा, सो मर्क्युरी भेनस मार्स, सो मार्सको बारेमा कुरा गर्दा चाहिँ हामीहरूको मार्स चाहिँ अब फोर्थ प्लानेट भयो, सनबाट टाढा भएको हामीहरूको फोर्थ प्लानेट। र त्यसै गरी हामीहरूको यसलाई चाहिँ रेड प्लानेट भनेर पनि चिनिन्छ, यसलाई रेड प्लानेट भनेर पनि चिनिन्छ। र यसमा चाहिँ हामीहरूको टेम्परेचर चाहिँ यसको लगभग लगभग अर्थको जस्तो छ है, डे टाइममा चाहिँ यसको माइनस, यसको चाहिँ हामीहरूको डे टाइम चाहिँ अलिकति डे टाइमको टेम्परेचर चाहिँ यसको पृथ्वीको जस्तै छ। र त्यसै गरी यसलाई चाहिँ हामीहरूको वान रोटेसनको लागि चाहिँ 24 hours 37 minutes लाग्छ, र त्यसै गरी वान रिभोल्युसनको लागि चाहिँ 687 days। र यसका चाहिँ दुईवटा सेटेलाइट छन्, फोबस र डेमस, दुईवटा सेटेलाइट फोबस र डेमस,
डेमस छन्, र त्यसै गरी हामीहरूको यहाँ यहाँ छ हामीहरूको नेक्स्टमा मार्सको बारेमा हामीहरूले कुरा गऱ्यौँ र स्याटर्न। सो अर्थको बारेमा चाहिँ हामीहरूले यहाँ कुरा गर्दैनौँ है। सो अर्थको बारेमा हेरौँ न त ल, मर्क्युरी भेनस, अर्थको बारेमा हामीले यही कुरा गर्नुपर्थ्यो। सो अर्थ अर्थको बारेमा ल, सो अर्थको बारेमा कुरा गर्दा चाहिँ अब हामीहरूको लाइफ पोसिबल भएको भनेको चाहिँ लाइफ पोसिबल चाहिँ हामीहरूको अर्थमा मात्र छ अहिलेसम्म। र त्यसपछि आएर अर्थलाई चाहिँ ब्लू प्लानेट भनेर पनि भनिन्छ, ब्लू प्लानेट भनेर पनि भनिन्छ होइन। सो अर्थकोलाई ब्लू प्लानेट भनेर पनि भनिन्छ। यसलाई रोटेसनको लागि 24 आवर्स लाग्छ, थाहा छ तपाईँहरूलाई, र रिभोल्युसनको लागि चाहिँ यसमा 365 डेज लाग्छ। सो अभियसली यति सजिलो क्वेसन चाहिँ अभियसली सोधिँदैन है। सो 24 आवर्स लाग्छ रोटेसनको लागि, रिभोल्युसनको लागि 365 डेज लाग्छ, यो त सबैले थाहा हुने कुरा भयो। र त्यसै गरी हामीहरूको यहाँ चाहिँ एउटा एउटा चाहिँ हामीहरूको सेटेलाइट छ, र वाटर भएको चाहिँ हामीहरूको यो एउटा मात्र प्लानेट हो है। र त्यसपछि आएर हामीहरूको एउटा मुन छ, र त्यसलाई चाहिँ हामीहरूले लुना भनेर पनि भनिन्छ है, त्यो मुनलाई लुना या मुन, ठिक छ, यसरी भन्न सकिन्छ। र त्यसै गरी मार्स, अर्थ मार्स हामीले कुरा गऱ्यौँ, र नेक्स्टमा चाहिँ हामीहरूको यहाँ जुपिटर, मार्स जुपिटर। सो जुपिटरको बारेमा कुरा गर्दा हामीहरूको जुपिटर भनेको चाहिँ लार्जेस्ट प्लानेट र फास्टेस्ट रिभल्भिङ प्लानेट। यसले चाहिँ हामीहरूको 10 घन्टा मात्र लगाउँछ वान रोटेसनको लागि, र 12 वर्ष लगाउँछ एक रिभल्युसनको लागि। र हामीहरूको टेम्परेचरको कुरा गर्ने हो भने जुपिटरमा हामीहरूको छ, जुपिटर चाहिँ पुरै प्लानेटले कभर भएको, सरी हामीहरूको क्लाउडले कभर भएको छ, र यसमा चाहिँ टेम्परेचर चाहिँ यसको -150 डिग्री सेल्सियस भन्छ होइन यसको टेम्परेचर। र त्यसै गरी हामीहरूको यसको नेचुरल सेटेलाइट्सको कुरा गर्ने हो भने जस्तै कि हामीहरूको मुन छ एउटा सेटेलाइट, र जुपिटरको चाहिँ 67 नेचुरल सेटेलाइट्स छन्। र त्यसै गरी हामीहरूको यहाँ त्यो 67 सेटेलाइट्सहरूमध्येमा चाहिँ यसको सबैभन्दा ठुलो सेटेलाइट भनेको चाहिँ ग्यानिमिडस भनेर भन्छ। सो लार्जेस्ट सेटेलाइट भनेको चाहिँ ग्यानिमिडस। र हामीहरूको यहाँ सेटेलाइट्सको कुरा गर्ने हो भने जस्तै क्यालिस्टो, युरेपा, आइओ भनेर यिनीहरूका नाम छन् जस्तै अरू सेटेलाइट्सहरूको बारेमा। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ स्याटर्न। सो स्याटर्नको बारेमा कुरा गर्दा जस्तै हामीहरूको स्याटर्न भनेको चाहिँ हामीहरूको सेकेन्ड लार्जेस्ट प्लानेट सोलर सिस्टमको, र त्यसै गरी यसका चाहिँ 60 सेटेलाइट्स छन्। टाइटन भनेको चाहिँ यसको बिगेस्ट सेटेलाइट हो, स्याटर्नको लागि सबैभन्दा ठुलो सेटेलाइट भनेको चाहिँ टाइटन हो। र त्यसै गरी हामीहरूको यहाँ स्याटर्नमा चाहिँ तपाईँहरूले एउटा रिङ देख्न सक्नुहुन्छ त्यहाँ होइन। सो त्यो रिङ चाहिँ पुरै त्यो क्लाउड जस्तो पुरै रिङ देख्न सक्नुहुन्छ तपाईँहरूले फिगरमा। र त्यसै गरी हामीहरूको यसमा चाहिँ यो चाहिँ हामीहरूको सबैभन्दा हल्का प्लानेट, लाइटेस्ट प्लानेट भनेर पनि भनिन्छ है। यसको डेन्सिटी चाहिँ हामीहरूको 0.69 ग्राम पर सिसी मात्र छ, र हामीहरूको यो 0.69 ग्राम पर सिसी भनेको चाहिँ हामीहरूको यो डेन्सिटी भनेको चाहिँ हामीहरूको वाटरको डेन्सिटी भन्दा पनि कम हो है। सो भनेपछि हामीहरूको स्याटर्नलाई यदि हामीहरूले पानीमाथि राख्यौँ भने, पानीमाथि राख्यौँ भने तैरिन सक्छ है स्याटर्न। पानीमाथि राख्यो भने तैरिन सक्छ, यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्छ जस्तो छ है। यो चाहिँ ध्यान धेरै हेर्नुपर्छ, 0.69 ग्राम पर सिसी। सो अब अर्को क्वेसन चाहिँ इम्पोर्टेन्ट इन्ट्रेस्टिङ क्वेसन के हुनसक्छ भने, राइट द नेम अफ द प्लानेट विच क्यान फ्लोट अन दि वाटर। अभियसली क्वेसन हुनसक्छ, इन्ट्रेस्टिङ क्वेसन हुनसक्छ, र यदि ध्यान दिएर पढिएको छैन भने सबैभन्दा गाह्रो क्वेसन पनि हुन आउनसक्छ यो। र त्यसै गरी हामीहरूको यस्तो प्लानेटको नाम भन जसको चाहिँ डेन्सिटी वाटरको भन्दा कम छ, सर्ट क्वेसन, एमसिक्यू टाइपको क्वेसन भन्न सक्छ, इन्ट्रान्सको लागि क्वेसन जे पनि हुनसक्छ। सो त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूका युरेनसको बारेमा कुरा गरौँ। युरेनसको बारेमा हेर्दा चाहिँ अब हामीहरूको युरेनस चाहिँ हामीहरूको सबैभन्दा टाढाको त नभनौँ, सेकेन्ड फार्थेस्ट प्लानेट हो सनबाट चाहिँ। र त्यसै गरी हामीहरूको यसलाई चाहिँ वान रोटेसनको लागि 17 आवर्स 8 मिनट्स लाग्छ, र 84 आवर्स फर वान रिभोल्युसनको लागि चाहिँ 84 आवर्स लाग्छ। र त्यसै गरी योसँग चाहिँ 27 सेटेलाइट्स छन् यसका, र यसको टाइटेनिया चाहिँ यसको लार्जेस्ट सेटेलाइट हो। र त्यसै गरी हामीहरूको यहाँ अरू सेटेलाइट्सहरूको बारेमा कुरा गर्ने हो भने जस्तै कि ओब्रियन, एरियल, अम्ब्रिया, मिरिन्डा भनेका चाहिँ यिनीहरूका युरेनसका सेटेलाइट्सहरू भए।
र त्यसै गरी यहाँ नेक्स्टमा चाहिँ हामीहरूको नेप्च्युन। नेप्च्युनको बारेमा कुरा गर्दा हामीहरूको नेप्च्युन भनेको चाहिँ सबैभन्दा टाढाको प्लानेट र यसलाई चाहिँ वान रोटेसनको लागि 16 आवर्स लाग्छ र 164 इयर्स लाग्छ यसलाई वान रिभोल्युसनको लागि। र यसको टेम्परेचरको कुरा गर्दा चाहिँ 220 डिग्री सेल्सियस र यससँग चाहिँ 13 सेटेलाइट सन र यो हामीहरूको कोल्डेस्ट प्लानेट भनेर पनि चिनिन्छ है। नेप्च्युनलाई चाहिँ कोल्डेस्ट प्लानेट भनेर पनि चिनिन्छ र हामीहरूको यसमा चाहिँ ट्राइटन, ट्राइटन भनेको चाहिँ यसको चाहिँ लार्जेस्ट सेटेलाइट हो। र त्यसै गरी हामीहरूको यहाँ नेचुरल सेटेलाइट्स र आर्टिफिसियल सेटेलाइट्सको बारेमा कुरा गर्दा नेचुरल सेटेलाइट्स भनेको चाहिँ कि जस्तै कि हामीहरूको मुन छन् जसको चाहिँ आफ्नै अर्बिट छ, इलेक्ट्रिकल अर्बिट छ, जो चाहिँ प्लानेट्सहरूको वरिपरि घुम्छन्। र आर्टिफिसियल सेटेलाइट भनेको चाहिँ हामीहरूका पृथ्वीबाट मान्छेले बनाएर पठाएका सेटेलाइटहरू। अहिलेसम्म चाहिँ टोटल सेटेलाइट चाहिँ हामीहरूका छन् 8000 आर्टिफिसियल सेटेलाइट छन्। 8000 आर्टिफिसियल सेटेलाइट छन्। र त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा हामीहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ जस्तै कि मिटोसको बारेमा, मिटोस जस्तै कि हामीहरूको यहाँ जस्तै कि मिटोस भनेको चाहिँ हामीहरूको, मिटोस भनेको चाहिँ हामीहरूका यिनीहरूलाई चाहिँ ढुङ्गा भन्न सकिन्छ है। यिनीहरू चाहिँ पिस अफ स्टोन हुन होइन, यिनीहरू चाहिँ एटमोस्फियर, अर्थको एटमोस्फियरमा एन्टर त गर्छन् तर यिनीहरू चाहिँ झर्दा झर्दै माथिबाट तल खस्दा खस्दै चाहिँ बिचैमा जलेर नै सिद्धिन्छन् क्या। यिनीहरू चाहिँ 120 किलोमिटरको अल्टिट्युडबाट चाहिँ यिनीहरू जल्न सुरु हुन्छन्, बर्न गर्छन् यिनीहरू त्यहाँ चाहिँ। र त्यसै गरी हामीहरूको यहाँ चाहिँ नेक्स्टमा हामीहरूको मेटोस, टाइप्स अफ मेटोइस छन्। मेटोइस पनि धेरै धेरै टाइपका छन्। स्टोनी मेटोइड मेटोरोइड छन्, आइरनी मेटोरोइड छन्। त्यसै गरी हामीहरूको यहाँ स्टोनी आइरन मेटोरोइड्सहरू छन्। र त्यसपछि हामीहरूको यहाँ नेक्स्टमा कुरा गर्दा, नेक्स्टमा हेर्छौँ हामी ग्यालेक्सीको बारेमा। सो यहाँ चाहिँ थ्योरी पोर्सन धेरै भएको कारणले गर्दा चाहिँ मैले यहाँ धेरै बोलिनँ है। किन भन्दाखेरि तपाईँहरूले थ्योरी चाहिँ यहाँ चाहिँ म भन्ने छैन, मैले पहिले नै भनेको थिएँ थ्योरी चाहिँ यहाँ कुरा गर्ने छैनौँ हामी। सो नेक्स्टमा चाहिँ यहाँ हामीहरूको ग्यालेक्सीको बारेमा, सो ग्यालेक्सी चाहिँ हामीहरूको एउटा स्टार्सहरू मिलेर बनेको एउटा ब्लिन्स अफ स्टार्सहरू, डस्ट अनि त्यसपछि क्लाउड ग्यास मिलेर बनेको एउटा एउटा पुरै फ्यामिली नै भन्न सकिन्छ यसलाई, ग्राभिटेसनल पुल चाहिँ जसको एकदमै धेरै छ। र त्यसै गरी हामीहरूको यहाँ युनिभर्समा भनिन्छ यहाँ चाहिँ 10^11 ग्यालेक्सिज छन् यो युनिभर्समा। 10^11 ग्यालेक्सिज, देयर आर अबाउट 10^11 ग्यालेक्सिज इन युनिभर्स। र हामीहरूको स्टार्सहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ 10^22 स्टार्सहरू छन् भनेर भनिन्छ, इस्टिमेट गरिन्छ यति चाहिँ। र हामीहरूको ग्यालेक्टिक सेन्टरको बारेमा कुरा गर्ने हो भने चाहिँ ग्यालेक्टिक सेन्टरको डायमिटर चाहिँ हामीहरूको 10,000 डायमिटर, ग्यालेक्टिक सेन्टरको डायमिटर है लाइट इयर्स छ। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ ग्यालेक्सीहरूका पनि टाइप छन्। टाइप अफ ग्यालेक्सी, स्पाइरल ग्यालेक्सी, इलेप्टिकल ग्यालेक्सी, इरेगुलर ग्यालेक्सी। र जस्तै कि हामीहरूको स्पाइरल ग्यालेक्सीको इक्जाम्पलको रूपमा हेर्ने हो भने मिल्की वे ग्यालेक्सी जहाँ हामीहरू बसिरहेका छौँ, एन्ड्रोमेडा, यो पनि स्पाइरल ग्यालेक्सी हो। र इलेप्टिकल ग्यालेक्सी भनेका चाहिँ जस्तै कि आइसी 1101 र त्यसै गरी एनजिसी 4486 हामीहरूको इलेप्टिकल ग्यालेक्सी हो। इरेगुलर ग्यालेक्सीको कुरा गर्दा चाहिँ हामीहरूको आइसी 559 र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ कन्स्टिलेसन्सको बारेमा, नेक्स्टमा छ हामीहरूको यहाँ कन्स्टिलेसन्सहरूको बारेमा। सो यहाँ कन्स्टिलेसन्सहरूको बारेमा कुरा गर्दा चाहिँ अहिलेसम्म कन्स्टिलेसन चाहिँ टोटल पत्ता लागेका कन्स्टिलेसन्सहरू भनेका चाहिँ हामीहरूको 88 छन् अहिलेसम्मको लागि डिस्कभर भएका भनेका, जसमा चाहिँ हामीहरूको 36 चाहिँ हामीहरूको नर्दर्न स्काईमा छन्, नर्दर्न पार्टमा। सो 36 नर्दर्न पार्टमा छन् भनेर भनिन्छ होइन, नर्दर्न पार्टमा पत्ता लागेका छन्। र 52 चाहिँ साउदर्न पार्टमा, SUTH साउदर्न पार्टमा कम पत्ता लागेका छन्। र हामीहरूको यहाँ जस्तै कि टाउरस, ड्राको, सिफोरस, उर्सा मेजर, उर्सा माइनर, ओरियन,
एन्ड्रोमेडा, अनि त्यसपछि आएर टुकाना, लियो, सबै भनेको हामीहरूका अस्टिलेसन्सहरू हुन्। र हामीहरूको यहाँ यदि तपाईँहरू इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने अभियसली है तपाईँहरूलाई उर्सा मेजर, उर्सा माइनर, ओरियन, बिग ब्याङ थ्योरी, सो यिनीहरूको बारेमा चाहिँ सर्ट नोट्सहरू लेख्न चाहिँ तपाईँहरूलाई आउन सक्छ। र त्यसै गरी हामीहरूको तपाईँहरूलाई सर्ट नोट लेख्न आउने भनेको चाहिँ जोडेकको बारेमा पनि सर्ट नोट लेख्न आउन सक्छ। सो त्यसै गरी तपाईँहरूले हेर्नुपर्ने कुराहरू भनेको जस्तै कि इक्जाम्पल्सहरू याद गर्नु होला है, जस्तै कि एस्ट्रोरोइडको इक्जाम्पल्सहरू पनि याद गर्नुपर्छ तपाईँहरूले। एस्ट्रोरोइडको इक्जाम्पल्सहरू जस्तै सिरस, डाभिरा, एरोस, युरोपा, ग्यास्प्रा, हाइगिया, सिल्भिया, भेस्टा, यो भनेको अमेरिका एस्ट्रोरोइड कन्स्टिट्युसन्सको बारेमा कुरा गर्दा टाउरस, जेमिनी, एरिज, क्यान्सर, टोकेना, मोस्का, लिब्रा, ओरियन, उर्सा मेजर, उर्सा माइनर, स्कर्पियो, यी भनेको अमेरिका पाइसेस, एक्वेरियस, यो भनेको अमेरिका कन्स्टिट्युसन भयो। र नेचुरल स्याटेलाइटको बारेमा कुरा गर्दा चाहिँ हामीहरूको फोबस, डेमोस, ग्यानिमेरी, युरोपा, सो यी भनेको अमेरिका इरेगुलर ग्यालेक्सीहरू भयो। सो सबैको इक्जाम्पल्सहरू याद गर्नु होला। र यदि तपाईँहरूको इक्जामको लागि छ भने ग्यालेक्सी र कन्स्टिट्युसन्सकोहरूको बारेमा डेफिनेसन, लाइट इयर र कस्मिक इयरको बारेमा डेफिनेसन, र हामीहरूको यहाँ म कस्मिक इयरको भ्याल्यु चाहिँ लेखिदिन्छु यहाँ। सो कस्मिक इयरको हामीहरूको भ्याल्यु हुन्छ 2.5 × 10⁸ इयर्स, र हामीहरूको लाइट इयर भनेको चाहिँ 9.46 × 10⁵ मिटर। यो चाहिँ लाइट इयर, यो चाहिँ लाइट इयर, यो चाहिँ हामीहरूको कस्मिक इयर भयो। सो यति कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि गएर यदि तपाईँहरूलाई किन केही पनि प्रब्लम छ या तपाईँहरूलाई थ्योरीको बारेमा प्रब्लम छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको क्लास 10 साइन्सको प्लेलिस्ट गएर चेक गर्न सक्नुहुन्छ। र केही पनि प्रब्लम छ भने तपाईँहरूले त्यहाँ डिस्क्रिप्सनमा लिङ्क देख्न सक्नुहुन्छ। सो त्यो लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गरेर हामीलाई म्यासेजहरू गर्न सक्नुहुन्छ। र त्यसपछि गएर फोन नम्बर दिइएको छ, त्यो फोन नम्बरमा पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ।